पनि जान्छु हाम्रो सुनिले खोज्ने हिँडेको कता गयो गयो हुन्छ खाजा खाजा हुने अलि झगडा खालको मान्छे म पढ्ने क्या कहिले नि मान्छे जन्म काटै खायो त्यस्तो दुईटामा पनि म ओपट्टि गोक्टा ठिक्क राख्नु पमा चिनी अनि खर मेसिन यसो कान्छ Tauchila. Ni kharawi. Sabun. Gay, gasa mapak pa. Nakala daw. Kung wala sa mga kapukoy mata. Nakala lipat tak sudah jauh. Kamu nak sejak ni? Kok Cina khát. Nó có lên trên mặt mặt thành. Đang là. Cô phải làm ta cô đã. No, todavía no estaba para la clase. Onda fotoğrafı.
Dati siya udah tadi, medut lah nasu. बुढी चाहिँ खट्टा रहेछ छैन त अन्डलाई फुटेको रहेछ अन्डा नै नारु के के बनाएको अलि म धुन्छु भने त तान्ने भनेको तन्नारु त्यो सिरेकाहरू कुन सिरे त्यो हाम्रो त थुप्रो त्यो सिरेकाहरू आमा चाहिँ कता गएको दोनों पकाने की दिक्कत है चटपट बनाने खाते हजुर को हिँडाइ पनि त साथ देखो मुझे ये पर से क्या है अनि के सब बस्छ त्यो आउन लाग्दै जान्छ दिउँसो खाँदै kita hamilnya lupa bisa sama tu kita sih kalpan kita sih lalu yuk waduh lagi jangan masuk nah Nani? Kalau tak tunjuk aku. ini kalau order nanti tu bisa mau makan tak bisa Pura le. Kursi ni pura sada. Mati ada mati pura. Dari piru खानु हुँदैन. Ay. Ano? Sampai kau orang Di sini loh, Di dan oh Nisa oh bola aku buku bola tahu sih tak ampa benda benda
अनि खाने अरे अचार सुचेर गएन त्यो बेला के खानु के पो एक साना एक काट्थ्यो अनि सुन्तलाहरू नाम गर्दैन भने टमाटर चम्चीहरू आएको कोक्छ सिधानी नयाँ एल्ला यो एल्ला मिट्टीमा वरिपरि चामल हाल्नु भने अब खान्छ खाएर रोट्नु खान्छ तमासे नखाने अरे दिनु नि माया एक साझालीमा घिउ हुन्छ नकमुको ने मजु गर्दैन खराको यो घिउ हालकोले खराउँछ नहुने घिउ जस्तो मासु यो त सानो सानो सुन्दर लाग्छ ताई चुप्लाई खाए घुम्न चाहिँ त पिरो म त खाएन देखान चाट्टे अच्छा म